This program is powered by उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट जुनी जुनीलाई। हामीहरुसँग आज यस्ता हस्ती छन् जसले शब्दकै मार्फत तपाईहरुको मनमा बास राख्न सफल हुनुभएको छ। को हुनुहुन्छ उहाँ? यो चिया ब्रेक पछि। Alright, welcome to चिया गफ। म हुँ जय प्रधान, मसँग हुनुहुन्छ सैग्रेस पोखरेल र आज चिया गफमा एक वर्ष नेपालको जुन स्टोरी सैग्रेसले जुन शेयर गरेको थियो केही दिन अगाडि एकदमै मार्मिक थियो र मलाई एउटा कुरा चाहिँ त्यो स्टोरी जुन आइजिटिभीमा भिडियो राखिएको थियो है त्यति बेला जुन चाहिँ लाइन एकदम मन छोएको चाहिँ कस्तो भन्दाखेरि नेपाल आउँदाखेरि सबै ठाउँमा नेपाली नै नेपाली बोलेको सुन्दाखेरि चाहिँ एकदमै अनौठो लाग्ने भन्दाखेरि चाहिँ ओहो त्यस्तो पनि हुँदो रहेछ है भन्ने जस्तो चाहिँ फिल पनि भयो के। सो नेपाल आउँदाखेरि जस्तो खालको वेलकम भनौँ न स्वागत तिमीले पायौ, तिमीले सायद युट्युब अथवा छ नि इन्स्टाग्राम अथवा जुन डिजिटल प्लेटफर्म कथा वाचन तिमीले रोकेको भयो अथवा त्यसलाई अगाडि नबढाएको भयो, अहिले पनि सैग्रेसै हुन्थ्यो जस्तो लाग्छ? सरल प्रश्न, एन्सर दिन अलिक गाह्रो, उत्तर दिन गाह्रो प्रश्न हो यो। जुन माइलेज मैले कथाबाट पाएँ नि सायद त्यो यति छिटै सम्भव हुन थियो कि भन्ने मलाई लाग्छ कहीँ न कहीँ। अनि जुन प्रसङ्ग अब जयले जोड्नुभयो होइन, जय र म त मित्र हौँ, त्यस कारणले पनि जयले मलाई तिमी भनेर सम्बोधन गरिरहनु भएको छ। म पनि कम्फर्ट नै भइरहेको छु मैले तिमी भन्नलाई पनि। अनि त्यो जुन चाहिँ नेपालको स्टोरी मैले राखेँ आइजिटिभीमा, त्यो साँच्चै त्यस्तो हुँदो रहेछ यार। जस्तै पहिला खाना के मनपर्छ भन्दाखेरि हामीले विदेशी खानाहरूको नाम लिन्थ्यौँ नि होइन, तर बाहिर गइसकेपछि दाल भात तरकारी, गुन्द्रुकको अचार, त्यसको साँच्चीकै त्यो चाहिँ एउटा त्यो स्वादको चाहिँ नि भोग लाग्दो रहेछ के। अनि त्यस्तै नेपाली बोल्यो भने कसैले होइन, किनभने स्पेनमा त स्पेनिस बोलिन्छ अनि स्पेनिस भनेको हाम्रो त फेरि चौथौँ ल्याङ्ग्वेज हो होइन। हामी त धेरै नेपाली हिन्दी कतै न कतै टेलिभिजनमा हेरेर अलिअलि अनि इङ्ग्लिस हामीले पढेर तेस्रो ल्याङ्ग्वेजसम्म भयो र चौथौँ ल्याङ्ग्वेज स्पेनिस हो। त्यो क्रममा कसैले इङ्ग्लिस बोलिदिँदा पनि आफ्नो जस्तो लाग्ने ठाउँमा नेपाली कसैले बोलिदियो भने ओहो नेपाली आफ्नै मान्छे जस्तो लाग्छ। अनि एयरपोर्टबाट जब ल्यान्ड भएँ त्यो बेलामा पनि नेपाली जता पनि नेपाली बोल्दाखेरि अनौठो लाग्ने रहेछ कि सुरुमा चाहिँ। त्यो कुरा पनि मैले सेयर गरेको थिएँ। अनि अप्रत्याशित रूपमा धेरै माया पाउँदा भाविवल त भइहालिन्छ। कस्तो भन्दाखेरि सबै धेरै कम मान्छे छन् जसलाई चाहिँ आफ्नो कामको लागि चिनिन्छ कि। हजुर होइन, कसैलाई केको लागि चिन्ला, म कसैको नि किटान गर्न चाहन्न, तर जस्तो सैग्रेसको जुन शब्दमा भार छ, जुन आवाजमा जुन प्रभाव गर्ने क्षमता बोकेको छ, यसलाई हाउ हेभ यु टेकन इट? समटाइम्स डु यु फिल लाइक कति कथा भन्नु भन्ने पनि हुन्छ कहिलेकाहीँ, किनकि 149वटा भिडियो अन युट्युब इज नट अ जोक। त्यो आफैले प्रड्युस गर्नु, म पनि यो लाइनमा लागेको केही समय हुँदाखेरि मलाई पनि थाहा छ कति मेहनत लाग्छ। झन् वान म्यान आर्मी भएर गर्दाखेरि त झनै कतिको नि एफर्ट, कतिको समय निकाल्नु पर्छ भन्ने कुरा मलाई एकदम राम्रोसित थाहा छ। कहिले हुन्छ त्यस्तो थकान भएको छ कथा भन्दै? थकान कहिलेकाहीँ हुन्छ, किनभने काममा यति तल्लीन भइन्छ मनले थकान महसुस नगरे पनि शरीर त शरीर हो नि होइन, शरीरले त रेस्ट माग्दो रहेछ क्या। किनभने कहिलेकाहीँ हाम्रो क्षेत्रमा पनि कस्तो हो भने काम सकियो मध्यरात भयो अब एडिटिङमा बसौँ यति त हो भन्ने हुन्छ, अलिकति फाइन गर्दा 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 भोलि बिहान भइसकेको हुन्छ क्या। त्यो रेस्टलेसली काम गरे भएर शरीरले चाहिँ एकदम थकान महसुस गर्दछ। कहिलेकाहीँ यो फेरि क्रिएटिभ फिल्डमा चाहिँ सोच्न सक्ने शक्ति पनि ह्रास हुँदै आउँदो रहेछ। जब हामी कन्टिन्यू एउटा ब्रेक नलिकन काम गर्छौँ नि त्यो मानेमा चाहिँ थकान अवश्य छ। तर जे काम गरिरहेको छु त्यसले अब पुग्यो भने जुन सेचुरेटेड हुँदै आउँछ नि त्यो लेभलमा चाहिँ पुगिसकेको छुइनँ कि जस्तो लाग्छ, किनभने धेरै गर्न बाँकी छ। मेरो परिकल्पनाहरू चाहिँ अझै बढी हुनुपर्छ, अझै परिमार्जित हुनुपर्छ भन्ने चाहिँ लागिरहेछ। सिक्दैछु, भर्खर सुरु गर्दैछु। अब मेरो एकजना साथी हुनुहुन्छ कि उहाँले ट्यारो कार्ड रिडर पढ्नुहुन्छ होइन, अनि उहाँले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि इट टेक्स सो मच फर हर टु टेक इन द इमोसन्स अफ द पिपल। जस्तो उहाँले एनर्जी लिन्छु भन्छ क्या। अब मैले त कहिले फिल गरेको छैन किनकि म उहाँको स्थानमा कहिले पनि भइन पनि रहन पनि चाहदिनँ, किनकि त्यो हेभी लाग्छ कि मलाई मान्छेहरूको इमोसन्सहरू अब वान आफ्टर द अदर
मान्छेको मनमा कस्तो खालको कौतूहलता छ, केले इन्सेक्योर पारिरहेको हुन्छ, केले चाहिँ अब धेरै असर पारिरहेको हुन्छ भन्ने कुरा त एकदमै हेभी हो नि त। अनि सी अल्सो फिल्स द्याट हेभिनेस के, उहाँले जब त्यो एनर्जी पास हुँदो रहेछ रिडर र जान्न चाहने व्यक्तिमा। न सग्रेस यु कम अक्रस अ लट अफ पिपल, इफ नट लट अफ पिपल यु कम अक्रस अ लट अफ स्टोरिज एन्ड यु हेभ टु मेन्टेन द्याट प्राइभेसी। एक्ज्याक्टली। मान्छेले कति धेरै कुरा खोलिरहेको हुन्छन् होइन, मनका भित्री भावनादेखि लिएर आफू के कस्तो खालको सर्कमस्टान्सेसमा छ, तिमीलाई कतिको असर पर्छ त्यो कुराले। आफू कहिलेकाहीँ पढ्दै आफू नै भाविभोर हुन्छ कि दिनै खाली छ नि, मैले के पढेँ, मान्छेको जिन्दगीमा यस्तो पनि हुन्छ कि भनेर पनि कतिको असर पार्छ कथाहरूले। मेरो एउटा धारणा चाहिँ कस्तो छ भने जबसम्म म कथालाई जिउन सक्दिनँ, शब्दहरूलाई पानी जसरी पिउन सक्दिनँ, त्यो कथामा न्यारेट गर्दिनँ क्या। किनभने त्यो कथाको कुन फ्रेममा म कुन धरातलमा टेकिरहेको छु, एटलिस्ट कुन पात्रमा म भएर हेर्न सक्छु, त्यसपछि जस्टिस गर्न सक्छु, कथालाई न्याय दिन सक्छु जस्तो लाग्छ कि होइन। त्यो भएर पनि तिमीले भने जस्तो धेरैको कथाहरू आउँछ, धेरैको, तर त्यो कथा प्रस्तुत गर्नलाई म कहाँ देखाएको छु मैले, कसरी भोगेको छु मैले, त्यो एकदम हेभी कुरा नै हो। एकदम न्यारेट मात्रै गर्नु चाहिँ ठुलो कुरा होइन होइन, जस्तै वाचन गर्न मात्रै ठुलो कुरा होइन, तर कुन कथालाई कसरी प्रस्तुत गर्ने र कतिको गोपनीयतालाई चाहिँ रेस्पेक्ट गर्ने यो कुरा ध्यान दिएन भने विक्षिप्त पनि बनाउँछ यार। अर्को एउटा कुरा के म फेरि जोडेँ एउटासँग होइन, किनकि मेरो साथीको एकजना दिदी हुन्छ हु इज अ साइकोलोजिस्ट। नाउ साइकोलोजिस्ट अल्सो टेक इन अ लट अफ स्टोरिज यस, एन्ड अ थेरापिस्ट निड्स अनदर थेरापिस्ट अप्यारेन्टली to flush out things or probably to stay sane. Do you need a therapist too? सायद म त्यो स्टेजमा नपुगे हो कि के हो, तर मलाई चाहिँ त्यस्तो चाहिँ अनुभव छैन कि म नहोस् पनि होइन। तर कहिलेकाहीँ चाहिँ अघि नै मैले भनेकै शब्द फेरि दोहोऱ्याएँ, विक्षिप्त चाहिँ कहिलेकाहीँ बनाउँछ। अब कस्तो कस्तो कथाहरू ममा आउँछ भने एउटा महिलाले 3 चोटि आत्महत्या गर्न कोसिस गरेको, अनि उसले कन्फेस गर्नुभएको उहाँको पुरा प्रुफ सहित नै कि तपाईँको स्टोरी एक्सिडेन्टले सुन्दा मैले आत्महत्या गर्ने त्यो नै बिर्सिएँ, थट नै बिर्सिएँ भन्नुभयो कि। त्यो मेरो लागि त एउटा सफलता चाहिँ कति भ्युज र कति सब्सक्राइबर मैले कमाएँ भन्दा पनि कसैको जीवनमा प्रत्यक्ष रूपमा असर परेको छ भने चाहिँ त्यसले चाहिँ मर्माहत एउटा भाव चाहिँ त्यो चाहिँ जगाउँछ क्या, जागृत गर्छ। त्यस्ता कुराहरू कतिजनाले अब जयलाई पनि थाहा छ, थोरै प्रशंसकहरू भइसकेपछि प्रशंसाको शब्दहरू त आइहाल्छ, त्यो मध्ये पनि धेरै मेसेजहरू चाहिँ शब्द र कथाले पारेको असरहरू, अगाडि र पछाडिका जीवनहरूको त्यस्तो कथाहरू देखाउँदाखेरि चाहिँ एकदमै हुन्छ नि यो काममा थाक्न भएन, किनभने धेरै आशा पनि हुँदो रहेछ है कथामा भन्ने कुरा चाहिँ त्यो हुन्छ नि, त्यसले चेतना दिइरहेको हुन्छ। आशा सँगसँगै विश्वास पनि आउँछ क्रेडिटेबिलिटी त हुनु पर्यो। 2019मा जसले युट्युब च्यानल थाल्यो कथाहरू पस्किन्छु भनेर, र यो थोरै समयमै होइन जस्तो खालको क्रेडिबिलिटी सैग्रेसले कमाएको छ, जस्तो खालको इज्जत मान्छेहरूले सैग्रेस भनेर दिन्छन् वा आफूलाई ओपन अप हुन्छन्, पत्रकै होस् इमेलकै द्वारा होस्, मेरो कथा यस्तो छ उस्तो छ भनेर। वाट इज इन यु द्याट यु नो people are opening up to you with the inner secrets of the conflicts they're going through होइन, जुन चाहिँ मानसिक द्वन्द्व भइरहेको हुन्छ आफैमा पनि, सबै एकदमै सेक्योरली सैग्रेसलाई भन्छु भनेर चाहिँ किन खोज्छन्? यसमा चाहिँ मैले एनालाइसिस गरेको चाहिँ मलाई त्यति धेरै विश्वास गर्नुपर्ने र त्यति धेरै माया गर्नुपर्ने तत्त्व ममा त केही निहित छ जस्तो त लाग्दैन, तर पनि मैले कतै न कतै आकलन गर्दाखेरि चाहिँ म उहाँहरू जस्तै छु जस्तो लाग्छ होला कि। किनभने एउटा आमालाई चाहिँ मैले कहिलेकाहीँ आमाको कथा भनिरहेको हुन्छु, मेरो छोराले बोले हो कि यस्तो हुन्छ, कनेक्ट हुन्छ नि त त्यो होइन। मेरो आमालाई एउटा नबोलिदिए पनि यस्तो सोच्ला नि त मेरो छोराले छोरीले भन्ने पनि। एक्ज्याक्टली, किनभने मैले मेरी आमालाई एउटा नयाँ चोली किन्न सकूँ, सुनिरहँ लाग्ने उनको बोली किन्न सकूँ, कहीँ कुनै रोग नलाग्ने औषधिको गोली किन्न सकूँ, मेरी आमालाई एउटा नयाँ चोली किन्न सक्छु भनेर त्यो चाहिँ प्रस्तुत गरेको थिएँ। त्यसपछि मेरो ट्राफिकमा पनि एनालिटिक्समा पनि एज ग्रुप चाहिँ एकदमै ब्राकेट चाहिँ एकदमै माथि गयो कि। पहिला टिन एज र 34 सम्मको जुन चाहिँ एज ब्राकेट थियो त्यो 65 सम्म गयो कि हेर्नेहरूको। त्यो कारणले पनि आमाले आफ्नो
छोराले बोले जस्तो सामान्य यो फरक मान्छे होइन है युथहरूले हाम्रै केटाहरू त हो नि यो भने जस्तो होइन त्यसरी अब यो टिनमा भएकाले यो हाम्रै कुरा सुन्नेहरू हो भन्ने जस्ट इजिली एक्सेस उहाँहरूले पाउनु भएपछि हाम्रै मान्छे हो त यसलाई भेट्न टाढा छैन यसलाई रिच आउट गर्न गाह्रो छैन भन्ने भएपछि अलिक बढी विश्वास गर्नुभएको कि जस्तो मलाई लाग्छ अब प्रायः जसो आर्टिस्टहरूले वर्ल्ड टुर गर्छन् यहाँ वर्ल्ड टुर भइरहेको छ हजुर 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 के अरे सैग्रेसको वर्ल्ड टुर होइन अब यो वर्ल्ड टुर भनेर चाहिँ कसरी हाउ डिड यु कम अप ओके हामीले कलेजमा पढ्थ्यौँ सायद म्याजिक अफ वर्ड्स भनेर होइन शब्दसँग कसरी खेल्ने भनेर फेरि हाम्रो पेरिफेरीमा चाहिँ शब्द र कथाको चाहिँ एकदम गहिरो सम्बन्ध छ अनि केही कुरा प्रस्तुत गर्दाखेरि कुन शब्द कुन ठाउँमा हामीले राख्यौँ भने त्यसले कस्तो असर पार्छ र कति छिटो क्लिक हुन्छ भन्ने कुरा चाहिँ अलिकति विचार हामीले पुर्याउनु पर्ने जरुरी हुन्छ अनि मैले सोच्दै थिएँ एउटा कर्टेसी टुर किनभने थोरैले माया गरेर थोरैले चिन्ने भएको छु त्यस कारणले उहाँहरूसँग 15,000 भने सायद थोरै भन्न नमिल्ला होइन त्योभन्दा पनि हजुर धेरै छ नि त यो त अथाह समुद्र हो होइन म त एउटा सानो एउटा कुवामा रमाइरहेको छु अनि उहाँले दिनुभएको मायालाई चाहिँ मैले दिनुपर्छ निःशुल्क हो यो फेरि अब मलाई नै माया गरे यतिसम्म पुराउनु भएको छ मलाई नै भेट्नलाई पैसा तिरेर आउनु पऱ्यो भने त राम्रो सन्देश पनि जाँदैन भनेर एउटा यस्तो टुर गर्न चाहन्छु जहाँ अब मेरो पनि समय कम छ 7वटा ठाउँमा चाहिँ मेजर सिटीहरूमा चाहिँ म जान्छु र उहाँहरूसँग एउटा प्रोग्राम पनि दिन्छु भनेर सोचेको थिएँ त्यसमा चाहिँ विभिन्न नामहरू अब त्यो नाम र उपनामहरू केलाउँदै थिएँ यस्तो एक्सिडेन्टल्ली मलाई ठ्याक्क त्यो वर्ल्ड टुर भन्ने चाहिँ ठ्याक्क क्लिक भयो कि अनि वर्ल्डलाई त वर्ड बनायो भने त फेरि मसँग शब्दसँगको सम्बन्ध पनि गहिरो छ त्यो गर्दाखेरि मान्छे धेरै त झुकियो पनि यसले चिप लाग्यो कि के हो त्यो पोस्टरमा एल छुट्यो कि क्या भन्ने भएको थियो तर त्यो नियत बस्नै इट वाज अ रियली जिनियस मुभ जसरी शब्दलाई नै तिमीले अगाडि राख्यौ जुन चाहिँ जसको लागि तिमी जानिन्छौ पनि मानिन्छौ पनि आई वाज थ्रिल्ड वा गर्न चाहिँ जाने छ है केटाले भनेर क्या होइन अब यसरी नै अझै यसबारे खुलाउन सकिन्छ कि सकिन्छ कस्तो खालको अपेक्षा राख्न सकिन्छ हाम्रो नेपाली अडियन्सले अब सैग्रेस 7वटा नेपालको विभिन्न सहरमा टुर गर्दैछ शब्दको टुरिङ हुँदैछ होइन कस्तो खालको प्रेजेन्टेसन होला के कस्तो खालको छ नि सोज होला कसरी लिन सकिन्छ अब यो प्रोग्राम चाहिँ कस्तो भन्दा एउटा चाहिँ कर्टेसी टुर हो गिभ ब्याक होइन मलाई दिनुभएको मायाको एउटा कर्टेसी हुन्छ नि तपाईँले माया गर्नुभयो म तपाईँकै मान्छे हो तपाईँलाई इजी होस् भनेर म तपाईँकै क्षेत्रमा आएको छु भन्ने एउटा कर्टेसी हो र साथसाथै आइसके पछाडि भगवान् श्री पशुपतिनाथको दर्शन गरेपछि चन्दन नलागिने कसरी जानु भने जस्तै अडियन्सहरू भेटेपछि उहाँहरूको कथाहरू पनि नसुनिकन आफ्नो कथाहरू पनि नभनिकन कसरी जानु अनि एउटा प्रेजेन्टेसन पनि छ मेरो विभिन्न ठाउँमा यस्तै खाले प्रोग्राम हो अनि थोरै आफ्नो अनुभवहरू पनि सेयरिङ र उहाँहरूको जिज्ञासाहरू पनि हामीले चाहिँ लिन्छौँ फ्लोरबाट त्यस्तै खाले प्रोग्राम हो 7वटा ठाउँ सो 7वटा सहर अनि सैग्रेसको साथ र साथसाथै उहाँको शब्दहरू यही भन्दै हामीहरू जाँदैछौँ फर्स्ट कमर्सियल ब्रेकतर्फ विल बी राइट ब्याक ओन्ली अन चियागफ दिस इज मी जय प्रधान विथ मी इज सैग्रेस एन्ड अ लट अफ वर्ड्स आर कमिङ योर वे हेर्दै हुनुहुन्छ प्राइम टाइम्स एचडी म हुँ जय प्रधान मसँग छन् वेल सैग्रेस र सैग्रेसका शब्दहरू वेल जसलाई मैले 1 वर्ष कुरेँ यसरी कुरा गर्नको लागि हुन त धेरै माध्यम थिए जुम थियो अनलाइनका नि अरू माध्यम थिए धेरै धेरै सफ्टवेयर थियो तर होइन जसरी चिया गफमा चिया खाँदै चिया पिउँदै हामीहरू कुरा गर्छौँ सायद कम्प्युटर स्क्रिनमा हेरेर कुरा गर्दाखेरि त्यति आत्मीयता नहुन्थ्यो होइन सो सैग्रेस हामीहरूले एउटा सेसन पनि गऱ्यौँ सँगै सैग्रेस र मैले सँगै सेसन पनि गरेका थियौँ विच एक्चुली केटर टु अ फ्यु पिपल एकदमै लिमिटेड सेसन राखेका थियौँ होइन र मेरोमा चाहिँ सैग्रेसले चाहिँ हाउ डु वी कमर्सियलाइज भोइस किनकि म पनि एउटा भोइस ओभर आर्टिस्ट हो मैले पनि धेरै कमर्सियल्सहरूमा आफ्नो स्वर दिन्छु डकुमेन्ट्रीहरूमा आफ्नो स्वर दिने गर्दछु र जब पनि कुनै पनि करियर हाँक्ने कुरा आउँछ कमर्सियली कुनै पनि आर्टिस्ट अगाडि नबढुन्जेलसम्म त्यो आर्टिस्टलाई नै गाह्रो हुन्छ अगाडि बढ्नको लागि होइन सो सैग्रेस स्पेनमा बसिरहेको छौ स्पेनमै कार्यरत छौ त्यही पनि नेपाली मन जित्न सफल छौ होइन यो कुरालाई अझै कमर्सियली कसरी लान सकिन्छ अथवा भनौँ कस्तो पनि इन्डस्ट्रीको बनोट छ भन्दाखेरि
कसैले पडकास्ट गर्यो पडकास्टकै लहर आउँछ होइन कसैले गीत बनायो एउटा मान्छे गीतको थ्रुबाट चल्यो भने गीतकारहरू पनि फर्स्ट आउने चलन रहेको छ तर कथा वाचन गर्नेमा चाहिँ मैले एकजना मान्छे आयो लहरका साथ आयो तर त्यसलाई पछ्याउँदो चाहिँ मैले देखिनँ यो कारण चाहिँ किन पनि भनेर पनि सोध्न चाहन्छु दुईटा प्रश्न छन् एउटा कमर्सियल कसरी जाने एउटा यो रिजन किन हामीले 2 वर्ष यता पनि कुनै नयाँ कथा वाचन गर्ने व्यक्ति चाहिँ अगाडि नदेखिरहेको कारण के भनेर पनि सोध्न चाहन्छु पहिलो प्रश्न चाहिँ कुनै पनि आर्टलाई यदि व्यवसायीकरण भएन भने त्यो आर्टले चाहिँ सर्टेन पोइन्टमा गइसकेपछि कि थकाइ मार्छ कि ओझेलमा पर्छ होइन कि हराएर जान्छ त्यस कारणले जुनैसुकै विधालाई पनि एउटा हातमुख जोड्न सक्ने बिन्दुमा त लिएर जानैपर्छ अनि यो आवाजलाई व्यवसायीकरण गर्नुपर्ने नदेखिएको हो दर जरुरत छ नि जस्तै हामी टेलिभिजनमा अथवा रेडियोमा पनि जिङ्गलहरू सुन्छौँ एडहरू सुन्छौँ अझ टेलिभिजनमा त इन्डियाबाट लिएर आएको एडमा भोइस ओभर सुन्छौँ त्यो आवाजको व्यवसायीकरण नै हो होइन एउटा तर त्यसको पहिचान नभएको त हो ओहो भोइस ओभर आर्टिस्टको पनि यस्तो भ्यालु छ भन्ने नबुझाए मात्रै हो अब छिमेकी देशमा हेरौँ इन्डियामा हेरौँ हलिउडका धेरै मुभीहरू र साउथ इन्डियाका धेरै मुभीहरू हिन्दी भाषामा डब हुन्छ अनि त्यहाँ भोइस ओभर आर्टिस्टको आफ्नै पहिचान छ क्या नेपालमा पनि विदेशी चलचित्रहरू अथवा नेपाली चलचित्रहरूलाई पनि इङ्ग्लिसमा डब गरेर हामीले अन्तर्राष्ट्रिय बजारमा लिएर जान सक्ने सम्भावना धेरै छ त्यसकारण यसलाई चाहिँ एउटा उद्योग बनाउनु पर्छ भनेर मलाई धेरै अगाडिदेखि सोच थियो त्यही अनुरूप मैले 2015 मा माइमेक नेपाल भन्ने पनि खोलेँ जहाँ चाहिँ आवाजलाई प्रोत्साहन गर्नको लागि एउटा सानो एउटा सोच थियो अनि हामीले जुन 2000 लास्ट इयर चाहिँ वर्कसप गरायौँ स्टोरी टेलिङको पेड वर्कसप थियो जुन एकदम क्लोज प्रोफेसनलहरूलाई मात्रै गरायौँ त्यसमा एउटा गेस्ट सेक्सन जहिले पनि दिनुभएको थियो आवाजलाई दिनुभएकोमा धेरै धेरै धन्यवाद होइन त्यो त तपाईँको क्षमताले गरेर उहाँहरूको डिमान्ड थियो जे चाहियो भनेर होइन तपाईँको त्यो सेसनमा तपाईँले दिनुभएकै आवाजलाई कसरी व्यवसायीकरण गर्ने भन्ने कुरा हो यसको आवश्यकता छ अब चाहिँ यो अपरिहार्य नै हुँदैछ किनभने म तपाईँको पनि फलो गरिरहेको छु धेरैवटा गाडीहरूको अथवा कमर्सियल हाउसेसहरूको चाहिँ आवाजको जुन दमदार प्रस्तुति हुनुपर्छ स्टोरी टेलिङ त्यो फर्मेटमा पनि हुनुपर्छ त्यसमा आवाजको एकदम ठुलो भूमिका रहेको छ चाहे न्यारेसनमा होस् होइन पर्दा पछाडि रहेर होस् चाहे भिडियोमा पर्दा अगाडि रहेर होस् त्यस कारणले यो हुन जरुरी छ यसलाई कसरी गर्ने भन्ने कुरा चाहिँ हामी बिस्तारै अहिले पाइला चाल्दैछौँ अहिले चाहिँ यो रोड थोरै हाम्रो अग्रजहरूले खनिदिनु भयो होइन हामी यसमा ग्राभल गर्दछौँ भोलि हाम्रो अर्को जेनेरेसनले पिच गर्नु होला पछि गाडी सरेर घुर्छ इन्डस्ट्री बन्दै जान्छ होइन त्यो एउटा प्रश्नको उत्तर त्यो रह्यो र दोस्रो उत्तर एउटा ट्रेन्ड भनौँ न होइन एउटा अब एउटा चिया पसल चल्यो भने ओहो चल्दो रहेछ भने रिसर्च चाहिँ नगरिकन चिया पसल हुन्छ फेरि फेलियर किन हुन्छ भन्ने कुरा बुझ्न समय लाग्छ त्यसमा त्यस्तै स्टोरी टेलर आइसके पछाडि धेरै स्टोरी टेलर त आए तर त्यो लेभलमा किन आएन भन्ने जुन प्रश्न गर्नुभयो हुन त यो विधा नै अहिले चाहिँ खास नयाँ विधा हो कि मान्छेलाई यस पछाडि रिसर्च कति गर्नुपर्छ तपाईँको शब्द भण्डार कति हुनुपर्छ आफूमा निहित किनभने सही समयमा सही शब्द भनेको चाहिँ तपाईँको वार्डमा भएको पैसा जस्तै हो चाहिएको बेलामा ठ्याक्क खर्च गर्न सक्नु पऱ्यो होइन त्यस कारणले यो अलिकति टेक्निकल कुरा पनि हो होइन धेरैले त्यसको तयारी गर्दै हुनुहुन्छ होला अहिले त अलिकति पहिचान भएको पाउँछु किनभने कति यङहरूले यङ युथहरूले चाहिँ मेसेज गर्नुभएको हुन्छ मेरो मम्मीले पनि स्टोरी टेलर बन्नु भनेर भन्नुभएको छ भनेर पनि पठाउनु भएको छ सानो सानो नानी भएको भनेको एउटा नयाँ विधा थपिएछ नि त होइन करियर वाइज पनि अनि त्यो मानेमा खुसी लाग्छ त्यस कारणले दे आर प्रिपेयरिङ जस्तो लाग्छ क्या उहाँहरू तयार हुँदैछ यसमा अनि समकालीन साथीहरू पनि हुन्छ स्टोरी टेलरहरू उहाँहरूले पनि गर्दै हुनुहुन्छ बिस्तारै यो चाहिँ क्षेत्र फराकिलो हुन्छ भन्ने म विश्वास गर्छु कतिको पढ्ने गर्दछ लाइक डु यु रिड भेरी मच डु यु रिड अ लिटल पहिला चाहिँ मेरो अध्ययन दिनदिनै हुन्थ्यो है हजुर म 2008-09 देखि म दिनमा एउटा कृति त पढेकै हुन्थेँ होइन म 2017-18 सम्म त म लगातार दिनदिनै पढ्थेँ त्यसले पनि मेरो शब्द भण्डारणमा अलिकति सहयोग गर्यो अब युरोपमा पनि सर्भिस गएर पढेको र काम गरेको धेरै वर्ष भइसक्यो डेनमार्कमा पनि स्पेनमा पनि त्यहाँको भाषा मजाले आउँछ कि के छ कम्युनिकेसन आफू गर्नको लागि सक्छु हो हजुर पढ्न पनि पढिन्छ त्यहाँको
त्यहाँको हामीले ल्याङ्ग्वेज जस्तै हाम्रो रेजिडेन्सीको लागि चाहिँ ल्याङ्ग्वेज पढ्नै पर्छ होइन जुन रेजिडेन्सी मसँग छ त्यसको लागि चाहिँ पढ्नै पर्छ मैले पढेको हो जस त्यहाँको किताबहरू नि पढिन्छ सामान्यतया पढिन्छ त्यहाँको जुन कृतिहरू छन् जुन चाहिँ लेखकहरूले लेखेका छन् हाम्रो नेपाली लेखक र त्यहाँको लेखकहरूमा कतिको भिन्नता स्टोरी टेलिङमा कतिको के भिन्नताहरू के पाए यसलाई म सरल तरिकाले उत्तर दिन्छु है इङ्ग्लिस गीत र नेपाली गीतमा के भिन्नता भने जस्तै हो कि सुरहरू उस्तै हो कर्णप्रिय नै हो जहाँ सुर अफ हुन्छ हामी दुइटै थाहा हुन्छ कि होइन भनेको भाषा एक्सप्रेस गर्ने भाषा र माध्यम मात्रै फरक हो स्पेनिसमा लेखिएको होला इङ्ग्लिसमा लेखिएको होला तर लेख्ने जुन चाहिँ हृदयलाई छुने एउटा फर्मेट हुन्छ नि त्यसमा लेखाइको धारहरू लगभग उस्तै उस्तै हुन्छ यहाँ राम्रो एकदम अथाह राम्रो लेख्ने लेखकहरू पनि हुन्छ नेपालमा उता पनि नराम्रो लेख्ने लेखकहरू पनि हुनुहुन्छ होइन त्यस कारणले कम्पेरिजन चाहिँ यताको राम्रो उता राम्रो भन्ने चाहिँ हुँदैन कला हो दुइटै मार्केट कस्तो छ उता जब कन्टेन्ट क्रिएटरको जब कुरा आउँछ एकदम खतरा एकदम राम्रो एकदमै राम्रो छ कारण के हो भने एक त डिजिटल प्लेटफर्ममा चाहिँ गुगल एड्समा सबैभन्दा महँगो भनेको युरोपमा होइन अनि अमेरिकामा अब युरोपमा चाहिँ तपाईँको कन्टेन्ट क्रिएसन भयो भने एक त स्पेनको कुरा गऱ्यो भने स्पेन चाहिँ वाइडली त्यो स्पेनिस ल्याङ्ग्वेज चाहिँ वाइडली बोलिने कम्युनिकेट गर्ने भाषा हो उनीहरूको मार्केट पनि ह्युज छ साउथ अमेरिकामा ल्याटिन अमेरिकामा सबै स्पेनिसै बोल्छन् होइन त्यस कारणले पनि त्यहाँ बनाएको कन्टेन्ट र स्पेनिसमा बनाइएको कन्टेन्टको त अब मार्केटै एकदम ह्युज जस्तै इन्डियाको कुरा गरौँ त्यहाँ पपुलेसन पनि हाम्रोभन्दा कयौँ गुणा ठुलो छ अब हामीले जुन एफोर्ट लाएर कन्टेन्ट बनाउँछौँ त्यो कन्टेन्ट चाहिँ इन्डियामा हुन्थ्यो भने त्यो लेभलको कन्टेन्टले चाहिँ तपाईँको एकदम वाइल्डै सब्सक्राइबर पाउँछ नि तर हामीले चाहिँ लाखमा अब मिलियन हुँदाखेरि हामी चाहिँ खुसी हुन्छौँ तर त्यहाँ साधारण युट्युबर जसको कन्टेन्ट बिलो एभरेज छ उनीहरूले पनि मिलियन्स चाहिँ कमाइरहेको हुन्छ क्या त्यस कारणले बजारको हिसाबमा स्ट्रगल त हाम्रो बढी स्ट्रगल हो अनि अहिलेको लेखकहरूमा चाहिँ मैले देखेको कुरा चाहिँ जस्तै नेपाली लेखकहरूमा चाहिँ अलिकति बढी अल्छीपना छ कि हामीमा चाहे चलचित्रको लेखन होस् चाहे कुनै पनि कृतिको लेखन होस् स्टार्टिङ हामी इन्फ्लुएन्स्ड भएर पनि अति राम्रोसँग लिएर जान्छौँ बाँधेर ल्यान्छौँ तर इन्डिङमा एकदम सस्तो मसाला हालेर इन्डिङ गर्छौँ क्या एकदम इजी इन्डिङ हुन्छ कि त मरेको कि त एक्सिडेन्ट भएको होइन यस्तै यस्तै खाले हुन्छ नि जुनले चाहिँ त्यो इन्डिङ आउँदाखेरि चाहिँ माथिको रस नै मारिसकेको हुन्छ क्या त्यही भएर थोरै अल्छीपना देखिया छ तर त्यो भन्दै गर्दाखेरि हाम्रो सिनियर लेखकहरू र नयाँ लेखकहरूमा पनि राम्रो लेख्ने लेखकहरू पनि ओके सो त्यही भन्दै म चाहिँ कहाँ जान चाहेँ भन्दाखेरि अब बसिरहेछ मान्छे स्पेनमा कथा वाचन भइरहेको छ नेपाली परिप्रेक्ष्य र नेपाली समाजको होइन अब जता भयो पनि स्पेनमा हुँदाखेरि त स्पेनकै सामाजिक कुराहरूले सायद धेरै प्रभाव हुन्छ होइन नेपाली परिप्रेक्ष्य अनुसारले जुन चाहिँ भनौँ न कथा आउँछ सयग्रेसलाई र सयग्रेसले जसरी जुन मार्मिक तरिकाले कुरा अगाडि राख्नुहुन्छ हाउ डु यु रिलेट टु नेपाली सोसाइटी किनकि नेपाली सोसाइटी त केही समयपछि त चेन्ज पनि त भइरहेको हुन्छ नि त होइन समयले त परिवर्तन गरिरहेको हुन्छ हाउ डु यु रिलेट एन्ड हाउ आर यु एबल टु त्यही त कन्भे धेरैलाई यो कुरा जिज्ञासा पनि थियो होला प्रश्न ठ्याक्क नआए पनि तर तपाईँले सोध्नुभयो धन्यवाद छ त्यसको लागि म यसको साधारण इक्जाम्पल दिन्छु है तपाईँले क्रिस्टियानो रोनाल्डो र मेस्सीको बायोग्राफी बनाउनु भयो भने उसको पुरै हिस्ट्री निकाल्न सक्नुहुन्छ क्या तपाईँले किनभने तपाईँ स्पेनमा हुनुहुन्न अथवा अहिले त ऊ अर्को क्लबमा गयो होइन पिएसजीमा तपाईँ हुनुहुन्न तर पनि तपाईँले गर्न सक्नुहुन्छ नेपालमै बसेर पनि किनभने अहिलेको बेलामा धेरै कुराहरू रिसर्च गर्न सकिन्छ र क्लोजली डाटा पनि लिन सकिन्छ होइन मेरो कन्टेक्स्टमा पनि त्यही हो र मेरो एउटा पहिलादेखिको एउटा चाहिँ मेरो नेचर कस्तो भने म बढी अब्जर्भ गर्छु क्या जजमेन्टल भन्दा पनि अब्जर्भ बढी गर्छु लवाई के छ परिवेश के छ बोलिने भाषा के छ र तपाईँको त्यो कालखण्डमा कस्तो खाले संवादहरू हुन्छ भन्ने कुरा चाहिँ म अलिक बढी अब्जर्भ गर्थेँ पहिलादेखि नै त्यसैको उपज हो यो सबै कुराहरू अनि त्यस कारणले अब नेपालमा के भइरहेको छ भनेर पनि प्लस अपडेट भइरहेको हुन्थेँ र कुन कुन ठाउँमा कुन कुन जस्तै नेपालको विभिन्न भेगहरूमा त विभिन्न लवज हुन्छ नि हामी नेपाली नै बोले पनि पश्चिममा एउटा तरिकाले लवज लिइन्छ र पूर्वमा एउटा किसिमले लवज लिइन्छ त्यस कारण त्यो अब्जर्भेसनले गरेर नै होला सायद मेरो डेलिभरी चाहिँ मान्छेले कहीँ न कहीँ रिलेट गर्न भएको ओके सो अन द्याट नोट हामीहरू जाँदैछौँ फेरि एउटा कमर्सियल ब्रेकतर्फ विल बी राइट ब्याक ओन्ली अन चिया गफ हेर्दै हुनुहुन्छ चिया गफ मसँग हुनुहुन्छ सही ग्रेस र वेल मैले धेरै कुरा जान्न पाइरहेको छु र रमाइलो पनि लागिरहेको छ यहाँ चिया गफमा होपफुली यु ह्याभिङ फन टु विल बी राइट ब्याक हेर्दै हुनुहुन्छ प्राइम टाइम्स एसडी मसँग छन् सही ग्रेस र म आफै होइन जय प्रधान र हामीहरू चाहिँ चिया
पिउँदै गफ गर्दैछौँ सो सयग्रेस we've talked about a lot of things होइन one thing that a creator would want is आफ्नो क्रिएसन सदाबहार रहोस् एभरग्रिन होइन जस्तो खालको कथाहरू आइरहेको छ जस्तो खालको शब्दहरू चलै 20 वर्ष पनि यो कथा चल्छ भनेर चाहिँ कथा बनाउने कि टु द मोमेन्ट बसेर बनाउने कथाहरू यसमा एउटा कुरा कोट गर्छु है हामीले सानोमा सुन्थ्यौँ नि भन्नेलाई फुलको माला सुन्नेलाई सुनको माला यो कथा वैकुण्ठमा जाला भनेर यसको शाब्दिक अर्थ म अहिले बुझ्दैछु कि किनभने भन्नेलाई फुलको माला जुन चाहिँ यो 3टा माला मध्ये सानो माला नर्मल एप्रिसिएसनको माला तैँले भनिस् ल फुलको माला होइन तर अडियन्स जो छ कथा सुनिदिने उसलाई सुनको माला एउटा कथाकारलाई अडियन्स भएन भने उसले कथा कहाँ सुनाउने एउटा कलाकारलाई रङ्गमञ्च भएन दर्शक भएन भने उसले आफ्नो कला कहाँ देखाउने एउटा सङ्गीतकार अथवा एउटा गायकलाई आफ्नो सुनिदिने श्रोता भएन भने त्यो गीत कसलाई सुनाउने एउटा पोइन्टमा गएपछि त त्यो कला त कहीँ न कहीँ चाहिँ ओइलाउँछ त्यस कारणले सुनिदिने झन् ठुलो त्यो चाहिँ हकदार छ एप्रिसिएसनको भनेर सुनको माला दिएको र अर्को अन्तिम लाइन छ वाक्य त्यसमा यो कथा वैकुण्ठमा जाला भनेको यसको अर्थ चाहिँ मैले के बुझेँ भने यस्तो कृति बनाउनु वैकुण्ठमा जानुको अर्थ सदाबहार रहनु अमर रहनु यस्तो कृति बनाउनु जुन कहिले पनि नमरोस् त्यस्तो कथाहरूको त दृष्टान्त त हामीसँग छ नि हरिवंश मधुकृष्ण सरको टेलिचलचित्रहरू हेऱ्यौँ भने आजसम्म पनि त्यतिकै सान्दर्भिक लाग्छ तर एउटा ट्रेन्ड कस्तो छ भने पहिलादेखि नै हो करेन्ट इस्युमा बोल्यौँ भने करेन्ट इस्युमा कथा बनायो भने त्यो दिनको ग्राफ बढ्छ हट टपिक हुन्छ होइन तर एक हप्ता एक महिनापछि फर्केर हेर्दा त्यसको सान्दर्भिकता नै लाग्दैन त्यस कारणले मेरा कथाहरूमा धेरैले कमेन्ट गर्नुहुन्छ क्या धेरै पोस्टमा तपाईँ पनि देख्नुहुन्छ दाइ यसको बारेमा भन्दिनँ दाइ ह्यासट्याग यसको बारेमा भन्दिनँ यसको बारेमा भन्दिनँ भनेर हाल्छ जबसम्म त्यो कुराले दीर्घकालीन असर राख्दैन किन हामीले त्यो सिस्टमको बारेमा बोल्ने हो क्या घटनाको बारेमा भन्दा पनि आज कसै कुनै चेलीमाथि बलात्कार भयो अथवा कुनै पनि दुर्घटना भयो भने त्यो चेलीको लागि मात्रै बोल्दाखेरि त्यति प्रभावकारी हुँदैन जति प्रभावकारी चाहिँ हामीले सिस्टमको बारेमा त्यस्तो हुनै नदिने संयन्त्र बनाऊ न त्यस्तो खाले चाहिँ हामीले आवाज उठाए पनि दिगो हुन्छ कुनै पनि त्यो चेली मात्रै होइन कुनै पनि चेलीलाई त्यस्तो नहोस् न त्यस्तो खाले त्यस कारण दीर्घकालीन हुने कन्टेन्टहरू चाहिँ म बनाउन रुचाउँछु र मैले लेखेका कथाहरू पनि सम्भवतः है मलाई जबसम्म हृदयमा लाग्दैन कि यो लङ टर्म जान्छ भन्ने कुरा जबसम्म लाग्दैन तबसम्म मैले कथाहरू पनि अहिलेसम्मका कृतिहरू जति पनि प्रकाशित भएका छन् आफ्नो युट्युब च्यानलमा होस् इन्स्टाग्राममा होस् टिकटकमा होस् ती सबै चाहिँ एउटा सोच चाहिँ दीर्घकालीन सोच राखेर नै अगाडि बढेको प्रयास कस्तो हुन्छ त्यो त एउटा जमर्को सो अब अर्को कुरो चाहिँ कस्तो भन्दाखेरि वी अल वान्ट अ लिटल बिट बिगर पिस अफ द केक के त्यो पाइ चार्टमा आफ्नो सेयर चाहिँ अलिकति ठुलो होस् भन्ने हुन्छ नि त जसलाई नि चाहना हुन्छ मलाई पनि छ अब यो इन युरोप यो इन स्पेन र त्यहाँको भनिहाल्यो अघि पनि कुरा गर्दा गर्दै त्यो ल्याङ्ग्वेजको छ नि दायरा नै ठुलो छ एकदम सो डु यु प्लान टु टेल स्टोरिज इन स्पेनिस अहिले कहिलेकाहीँ दिमागमा चाहिँ आउँछ होइन किनभने रिच चाहिँ नि रिच वाइज एकदम धेरै फैलिन सक्छ त्यो पनि होइन अझ कतिले सजेस्ट गर्नुहुन्छ तैँले जुन स्टोरी भनिरहेको छस् त्यसलाई हिन्दीमा कन्भर्ट गर्न किनभने हिन्दीलाई कन्भर्ट गर्दाखेरि वाइड रेन्ज अफ अडियन्स हुन्छ तर मेरो मूलभूत मेरो प्राथमिक मेरो भाषामा कमान्ड भनेको नेपालीमा छ जति मिठास पाउनुहुन्छ अडियन्सले सुन्दाखेरि सायद नेपालीमा बोल्दाखेरि सायद हिन्दीमा बोल्दाखेरि त्यो कतै कतै हाँसेको पात्र पो भइन्छ कि भन्ने कुरा नै हो अर्को कुरा त्यति धेरै सौखिन पनि छैन म त्यसमा चाहिँ र स्पेनिसको कुरामा हाम्रो शब्द कमान्डहरू इङ्ग्लिसमा पनि कति शब्दहरू हामीले डिस्कभर नगरेका हुन्छन् जसको मिठास छुट्टै हुन्छ त्यस कारणले अहिलेसम्म चाहिँ म सिरियसली चाहिँ होइन स्पेनिस गर्छु भन्ने चाहिँ सोचेको छैन तर गर्दा राम्रो हुन्छ भन्ने चाहिँ थाहा छ मलाई सो ओटिटी प्लेटफर्म्सहरूको राइज कोभिड लगत्तै यस्तो बढ्यो हुन त पहिल्यै थियो त्योभन्दा झन् डबल तेब्बर भइदियो होइन अब एउटा सिरिज छ क्या कोटा फ्याक्ट्री भन्ने मलाई एकदमै मन परेको सिरिज है किनकि म आफैलाई पनि आई वान्ट टु गेट इन्टु द एजुकेसन सेक्टर आफ्टर माई मास्टर्स अनि त्यति बेला त्यो र अहिले भर्खरै फेरि उनीहरूको सेकेन्ड सिजन चाहिँ नेटफ्लिक्समा आयो क्या होइन नेटफ्लिक्समा आयो सो म कहाँ जाँदैछु युट्युबमा थियो त्यो सिरिज अब नेटफ्लिक्समा गयो सो सयग्रेसको जुन कन्टेन्ट छ होइन इफ इट गोज अन टु some OTT platform, are you up for it or are you actually pushing yourself to get into an OTT platform पनि साँच्चै के भन्दाखेरि म प्लेटफर्म
को बारेमा धेरै कन्सियस नै छैन ओके एउटा कुरा किनभने मैले सुरु गर्दाखेरि म युट्युबलाई चाहिँ के मान्थेँ भने फलामको चिउरा चपाए जतिको गाह्रो हो युट्युब जेन्युन सब्सक्रिप्सन कमाउनको लागि त त्यसैले पनि मैले चाहिँ युट्युब भन्दा पनि फेसबुकमा पहिले मैले आफूलाई पुस्ट गरेँ फेसबुकमा कन्टिन्युसली दर्शकको माया अडियन्सको प्रेमले गरेर उहाँहरूको आशीर्वादले गरेर होइन ब्याक टु ब्याक मिलियन भ्युज भइरहेको थियो क्या मेरो त्यस पछाडि आई स्विच टु युट्युब किन लामो लामो स्टोरीहरू मेरो आफैले लेखेको उपन्यासहरू जुन चाहिँ एकदमै धेरै सोचेको भन्दा बढी माया पाएँ अनि मैले चाहिँ युट्युबलाई नै बढी सिरियसली लिएँ कि फेसबुकमा चाहिँ मैले सानो सानो भिडियो मात्रै हाल्थेँ युट्युबले मलाई यति धेरै माया गर्यो पछि युट्युबको टेक्निकल टिमसँग पनि केही पऱ्यो भने एकदम छिटो प्रम्प्ट रिप्लाई हुन्छ उसको अनि त्यो भएपछि कमर्सियली पनि मलाई नसोचेको मतलब आफूलाई हातमुख जोड्नलाई सजिलो भयो भनौँ न मैले अन्त कतै पनि स्पोन्सरसिपमा मैले धाउनु परेन त्यो भएर म युट्युबबाट स्विच गरेर कहीँ जान्छु भन्ने अहिलेसम्म चाहिँ सोचेको छैन तर त्यस्तै राम्रो अफर आयो अथवा अवसर आयो भने एउटा जुन मेरो एउटा ट्रेडमार्क छ नि त्यो चाहिँ कायम नै राखेर साइड स्विच पनि हुन्छ होला किनभने दर्शकलाई दिने र अडियन्सलाई दिने कुरा चाहिँ रोगनको पनि हामीले देख्यौं हो युट्युबबाट यस्तो राम्रो स्विच नै गर्दै पुरा स्विच भयो स्पोटिफाईले अपेरेन्टली इज द मोस्ट पेड पडकास्टर एकदम झन्डै $90 मिलियन मा चाहिँ उहाँको पडकास्ट स्पोटिफाईले तपाईको प्रश्नको उत्तर यसमा पनि आउँछ हैन आवाजको व्यवसायीकरण उले बोलेरै हो नि हैन हजुर सो अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि मान्छेलाई नेपालमा बस्दै त नेटवर्क कमाउन गाह्रो छ हैन नेटवर्क जस्तो बिल्ड गर्नलाई सैग्रेस आउने बित्तिकै एक व्यक्तित्वहरुसँग म फोटो देखिरहेको छु हैन सामाजिक सञ्जालमा हुन त कामैले तान्यो सबै कुरो सो हाउ डिड दैट नेटवर्किङ फिनोमेनन ह्यापन टु यु यसमा चाहिँ म स्पिरिचुअली फिल गर्छु है जस्तै इफ यु हेभ अ गुड हार्ट हैन इट डजन्ट मिन कि मसँग गुड हार्ट छ भनेर बट आई ट्राई कि कमसेकम मेरो मन वचन कर्मले कसैलाई हिंसा नगरोस् हैन त्यसपछि त्यो कनेक्सन चाहिँ त्यो औरा चाहिँ कनेक्ट हुन्छ जस्तो लाग्छ जस्तै हैन मैले जेलाई अब्जर्भ गरेको हामी बोल्नुभन्दा 3-4 वर्ष अगाडि नै सो इभेन्चुअली हामी कनेक्ट भयौँ त्यसरी नै राम्रो गर्न खोज्नेहरू उहाँहरूले नै पनि चाहिँ एउटा ग्रीन सिग्नल दिइसके पछाडि हामी कनेक्ट भयौँ र केही कार्यक्रमहरू पनि थोरै प्रोडक्टिभहरू हुँदैछन् जियोस् राम्रो भयो एकदम खुसी छु एकदमै सधैँ प्रगति भइरहोस् यसरी मैले हरेक चोटी बोलाएर कुरा गर्दाखेरि अझै नयाँ नयाँ कुराहरू निस्कोस् मैले पनि केही नयाँ योगदान दिन सकौँ प्रश्नको रूपमा होस् हैन जसले गर्दाखेरि काम अझै निखरोस् तिखरोस् हैन अनि अर्को कुरा चाहिँ के भन्दाखेरि पनि विदेशमा बसिकन पनि नेपाली जीवनलाई चाहिँ जुन तरिकाले प्रभाव पारेको छौ आई सल्युट यु फर दैट आई would want to thank you on behalf of all the Nepalese youth who are going through different mental conditions or Nepalese as a in large जता चाहिँ डिप्रेसन र एंजाइटी को कुरा भइरहेको हुन्छ जहाँ चाहिँ आफूले आफूलाई एक्सप्रेसै गर्न नपाएर कुन्ठित भएर बसिराख्नु परेको स्थिति छ त्यसमा पनि सैग्रेसले कथाकै थ्रुबाट नै मेरो भावनाहरू व्यक्त भइरहेको छ भनेर चाहिँ धेरै जनाले आफूलाई एउटा सेफ स्पेसमा नि पाउनु भएको छ होला र यो सधैँ अगाडि बढिरहोस् र अझै हामीले सधैँ नयाँ तरिकाले चाहिँ स्टोरी टेलिङ कस्तो हुँदो रहेछ त अझै नयाँ तरिकाले सैग्रेसको थ्रुबाट हामीले भेटाइराखौँ Thank you so much for your time. Thank you so much. Alright, so amazing कुरा भयो आज हैन चिया पनि सकियो यार बाइ द वे त ल चिया पनि ओभर र यही भन्दै चिया गफको एकदमै रमाइलो एपिसोड यहाँ सकिएको छ सैग्रेससँग and as always people let that heart beat for if you let it beat it'll take you to all the wonderful places. This is Jay Pradhan signing off. This program is powered by उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट जुनीलाई